नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। न्यायालयमा नागरिकको अन्तिम आशा टिकेको हुन्छ। राज्य वा सरकार आफै अत्याचारमा उत्रिए पनि न्यायालयमाथि नागरिकको भरोसा हुन्छ। त्यो भरोसाले मानिसलाई सधैँ आशावादी बनाइरहन्छ। विधिको शासन, कानुनी राज्य कायम हुन पनि देशमा न्याय मर्नु हुँदैन। मरेको आशा, भरोसा र विश्वासलाई न्यायले जीवनदान दिन सक्छ, तर न्याय मरेको दिन बाँकी रहेका सबै अवयवहरू मर्छन्। न्यायालयले गरेका आदेश, फैसला उप प्रश्न उठाइँदैन। यो न्यायालयप्रतिको सम्मान हो। अदालतभित्र अख्तियार समेत प्रवेश गर्न नपाउने भएका कारण अदालतलाई बदनाम गराउने पात्र तथा प्रवृत्तिहरू सीसी क्यामेराको कभरेज विचार गरेर घुस बुझ्छन् भन्ने गरिन्छ। समस्या यतिमै सीमित रहेन। पत्नी हत्या स्वीकार गरेका व्यक्ति 8 वर्षमै रिहा भइरहँदा मानिसहरूले शङ्काको दृष्टिकोणले हेरे। न्यायकर्मीहरूले नै पैसा हुनेले मात्रै न्याय पाउँछन् भन्न थाले। न्यायाधीश नियुक्ति हुने विधि पद्धतिमै बहस पनि भए। यी र यस्तै धेरै प्रकरणले प्रश्न उठ्न नपर्ने न्याय क्षेत्रमा पनि प्रश्न उठ्न सुरु भयो। न्युज 24 को कार्यक्रम सिधा कुरा जनतासँग मार्फत विवादस्थ व्यवसायी इच्छाराज तामाङलाई धरौटीमा रिहा गर्न अधिवक्ता र न्यायाधीश बीच भएको संवादको अडियो रेकर्ड सार्वजनिक भएपछि न्याय क्षेत्र एकपटक फेरि तरङ्गित भएको छ। न्यायालयको छवि धुमिल पार्ने पात्र प्रवृत्ति विरुद्धको भण्डाफोर असलमा न्यायालयप्रतिको उच्च सम्मान पनि हो। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। डाक्टर अधिकारी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते हजुर। अब विशेष गरी न्यायालय, नेपाली सेना एउटा आशा भरोसाको केन्द्रको रूपमा पछिल्लो समय हेरिएको पनि छ। सबै क्षेत्र विवादै विवाद छ। नेपाली सेनाको विवाद केही समय अगाडि एसपीपीले चलाइरहेको थियो। केही सेलाउन नपाउँदै फेरि यति बेला अदालत मुछिएको छ। यो अडियो प्रकरणले अदालतभित्र हुने व्यतिथिलाई छताछुल्लो गर्यो। यो कति गम्भीर घटना हो भन्ने यहाँलाई लाग्छ? धेरै गम्भीर हो। यसलाई हामी सुरुमा यस्ता जब विषयवस्तुहरू आउँदछन् मिडियामा, यो चाहिँ एउटा के हो भने हुन्छ, जहाँ पनि हुन्छ समाजमा, र तपाईँ यो कानुनको शासनमा गैर कानुनी काम हुँदैन भन्ने होइन। त समाजमा पनि कानुनको शासनमा पनि कुरा यति मात्र हो कि यदि त्यो छ भने त्यसको निराकरण हुन्छ। त्यसका बारेमा चाहिँ साँचो झुटो के हो, त्यसको चाहिँ तथ्य अनुसन्धान हुन्छ, सजाय हुन्छ, त्यसलाई चाहिँ क्लोज गरिन्छ। हाम्रो अहिलेको इस्यु के हो भने, यदि यो यस्ता स्याम्पलहरू धेरै निस्कन लागे, हिजो पनि निस्क्यो, अस्ति पनि निस्क्यो, निरन्तर निस्किरहेको छ भनेपछि अब हामी कानुनको शासन चाहिँ अबाध र अपराधको शासन चाहिँ अलिकति बढी स्थापित भइसकेको हो त भन्ने कुरो चिन्ताको विषय त्यो हो। त जति निस्कियो, खबरमा आयो, यसले चाहिँ के देखाइदिन्छ भने कि आत्तिनुपर्ने परिस्थिति छ। हामी कस्ता मान्छे कानुनको व्यवसायमा छौँ, कस्ता मान्छेले न्यायको चाहिँ जिम्मेवारी वहन गरेको छौँ, हाम्रो कार्यविधि कानुन चाहिँ कुन अवस्थामा पुगेको छ भन्ने कुराको बारेमा यो एउटा एकदमै चाहिँ ठुलो इस्यु हो। र यसका बारेमा अब हामीले चुप लागेर बस्ने भन्ने हुँदैन र विचार गर्नु पर्यो कि यो जुन जति यसमा गहिरोपना देखिएको छ, त्यो गहिरोपना यसलाई अब हामीले कसरी छिनोफानो गर्ने, यो विषयको जुन राष्ट्रिय परिप्रेक्ष्य छ त्यसलाई कसरी हामी चाहिँ समाधान गर्दछौँ भनेर सोच्नुपर्ने अवस्था चाहिँ आइसक्यो। अब कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीले एउटा नेपाल लाइभ अनलाइनसँगको एउटा अन्तर्वार्तामा त्यहाँ भन्नुभएको छ, यहाँ जो व्यक्ति प्रकरणमा मुछिएका छन् ती विगतमा पनि पहिलेदेखि नै गलत प्रवृत्तिका थिए। जस्तो उहाँले अधिवक्तालाई पनि गलत प्रवृत्तिकै मान्छे भनेर इङ्कित गर्नुभएको छ। न्यायाधीशको न्याय परिषदमा पनि न्यायाधीशकै सन्दर्भमा पनि पटक पटक प्रश्न उठेको हो, उहाँलाई सरुवा गर्नुपर्छ पनि भनिएको हो भनेर उहाँले भन्नु। एउटा व्यक्ति को आचरणमा मात्रै लगेर यसलाई टुङ्ग्याउन सकिन्छ कि अहिले होइन, न्यायालयको छविमाथि नै असर परेको हो यो, र त्यहाँभित्र अरू पनि प्रवृत्ति छन्, यस्ता अडियोहरू बजारमा अझै छन्, त्यो आउन बाँकी छन् भनेर बुझ्ने? अब हुन सक्दछ यो चाहिँ सीमित केसहरूमध्ये एउटा होस्, तर हामी जे देखिरहेका छौँ, पढिरहेका छौँ त्यस्तो लाग्दैन, त्यस्तो विश्वास गर्न चाहन्छौँ। तर परिस्थितिहरूले के देखाइरहेको छ भने ठुला अदालतदेखि लिएर सानो अदालतसम्म
अब एउटा तबका चाहिँ यो बिजनेसमा छ भन्ने देखिन्छ र यसले स्पष्ट रूपमा के देखायो भने कि न्यायालय बदनाम भएको सबैभन्दा ठुलो कारण भनेको कानुन व्यवसाय नै हो। अनि कानुन व्यवसायलाई जुन तपाईँको प्रिभिलेज दिएको छ भन्नाले जुन अधिकार दिएको छ, जुन चाहिँ उसको सुरक्षा दिएको छ, जुन एउटा त्यसका मापदण्डहरू छन्, त्यो त तपाईँको खुलापनका लागि, पारदर्शिताका लागि या क्षमताका लागि होइन रहेछ भन्ने त्यो देखिँदैछ। त तपाईँ वकिलहरूका सम्बन्धमा कानुन व्यवसायलाई समग्र मूल्याङ्कन गर्नुपर्ने बेला आयो। हामी कस्ता मान्छेलाई लाइसेन्स दिइरहेका छौँ, अनि त्यो लाइसेन्स पाउने मान्छेको नैतिक आधार कति बलियो छ। केवल चाहिँ तपाईँ कानुन पढेको आधारमा मात्र चाहिँ यदि लाइसेन्स दिने हो भने अब त्यसले काम गर्दैन भन्ने देखियो। र आखिर त यो जुन जतिवटा स्क्याम आएका छन्, हिजो हामीले देख्नुभयो तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै सम्बन्धमा एकजना आयुक्त सँग सम्बन्धित यस्तो प्रकरण सार्वजनिक भयो, अडियो टेप बाहिर गयो, कारबाही भयो, उहाँले राजीनामा गर्नुभयो। तर कुरा एकजनाको होइन, हामीसँग त्यो बजार छ। मैले चाहिँ टिप्पणी गरेको थिएँ कि यो भ्रष्टाचार मात्र भनेर भएन, यो स्क्याम हो। तपाईँ भ्रष्टाचार गर्नुहुन्छ भन्ने आधारमा मैले सङ्गठन चलाएको छु, मैले ग्वारती मान्छे म कहाँ आउँछन्, मैले पैसाको बिटो लिन्छु र तपाईँ कहाँ पुर्याउँछु त्यो, र त्यसबाट बजार प्रभावित गर्दछु। त्यो स्क्याम हो। र यो भ्रष्टाचार मात्र होइन, भ्रष्टाचारमा त तपाईँ हामी दुईजना साझेदारीता गरौँला, तर यहाँ त एउटा बजारका रूपमा विकसित भइरहेको छ। र मान्यता के छ भने त्यो वकिल छान्नु पर्यो जुन वकिलले न्यायाधीश मिलाउन सक्दछ, र त्यो न्यायाधीशबाट सुनवाई गर्नु पर्यो जसले चाहिँ सुनवाई मात्र होइन कि उसले चाहिँ टेबल मुनिको काम कारोबारलाई पनि हो बुझ्न सक्दछ, लेनदेन गर्न सक्दछ। भनेपछि अब न्याय हुने कहाँ हो त भनेपछि त धेरै ठुलो प्रश्न भयो। र अब केवल न्यायाधीशलाई, न्यायालयलाई, न्याय परिषदलाई मात्र हेरेर भएन, यो हाम्रो कानुन व्यवसायलाई पनि हेर्नु पर्यो। भनेको तपाईँको अब म व्यवसाय मात्रै गर्छु, कानुनको धारामा टेकेर मात्रै म बहस गर्छु भन्नेलाई पनि सहज देखिएन यहाँ। सहज देखिएन नि तपाईँ, किनभने अब यदि बजारमा माग र चाहिँ आपूर्तिको नियमहरू परिवर्तन भएका छन् भने अनि मेरो व्यवसायको स्ट्यान्डर्ड कायम रहिरहेको छ त? रहँदैन नि। त्यो जसरी परिवर्तन भयो म पनि त्यसमा चाहिँ समावेश हुनु पर्यो या आउट हुनु पर्यो बजारबाट। तपाईँ आखिर त अर्थशास्त्रले जहाँ पनि काम गर्दछ हो, त्यो अर्थशास्त्रका नियमहरूमा परिवर्तन भएको हो त भन्ने कुरो हाम्रा लागि चुनौतीको कुरो चाहिँ त्यो हो। त आज हिजोसम्म चाहिँ के थियो भने हाम्रो इस्यु कतिपय ठाउँमा हामीले नै चाहिँ धेरै प्रष्टसँग भनेका छौँ कि हाम्रो देशमा कम्पिटेन्स भन्छ नि, योग्यताका आधारमा कानुन व्यवसाय चलेको छैन। तर अब अयोग्यता मात्र होइन, अन्य आधारहरू पनि फस्टाउँदै रहेछन्। त कुनै पनि भनौँ तपाईँ एउटा राम्रो कानुन व्यवस्था र प्रणाली भएको देशमा मेरो वकिलले मेरो केस लियो, उसले राम्ररी डिफेन्ड गर्न सकेन किनभने त्यसको कारण उसको असक्षमता हो भन्यो भने मुद्दा लाग्दछ, लाइसेन्स खारेज हुन सक्छ। तपाईँको त्यो प्याटर्नलाई चाहिँ त्यो व्यावसायिक संस्थाहरूले हेर्दछन् कि साँच्चै अयोग्यता हो या उसले चाहिँ के भनेदेखि एउटा बोर्डर लाइनको केसमा हारेको हो। त अब त्यसरी भन्ने दिन त गएछ। योग्यता अयोग्यता होइन, योग्यताको मापदण्डै चेन्ज हो। म कति न्यायाधीशहरूसँग हिजोसम्म तपाईँको यस्ता वकिलहरू नेपालमा थिए जसले चाहिँ घरमा नियुक्ति एकदमै वरिष्ठ अधिवक्ता सर्वोच्चमा नियुक्त भएको व्यक्तिलाई चाहिँ कुनै वकिलले भन्दथे अब हामीहरूको यो अन्तिम भेट हो, तपाईँले भोलि शपथ ग्रहण गर्नुहुन्छ, अब हामीसँग यो घर सहरमा या कुनै क्लबमा कुनै अन्य परिस्थितिमा हाम्रो भेटघाट हुँदैन, अदालतमा हुन्छ, म वकिलको रूपमा, तपाईँ न्यायाधीशको रूपमा। हेर्नुहोस् त्यही चाहिँ हामीले सिकेको त त्यही नै हो, सिकाउनेले पढाएको पनि त्यही हो। आज त्यो परिवर्तन भएको छ। अहिले त छुच्चो भए जस्तो हुन्छ, त्यो परिवर्तन किन भएपछि कुनै एउटा रेस्टुरेन्टमा भेट हुन्छ। किनभने वकिलहरूको जुन परिस्थिति छ त्यसको एउटा बेनिफिसियरीका रूपमा केही न्यायाधीशहरूले पनि त्यसलाई अपर्च्युनिटीका रूपमा लिए अनि त्यसले गर्दा समग्र हाम्रो इन्स्टिट्युसन बदनाम हुँदैछ। अनि फेरि न्याय परिषदको हाम्रो जुन एउटा परिपाटी छ
त्यो परिपाटीमा पनि नेतृत्वदायी प्रधान न्यायाधीश नभएको कारणले गर्दा अनि कारबाहीहरू हुन सकेन। अनि कारबाही गर्ने भनेको चाहिँ त्यो के हो भनेदेखि एउटा प्रक्रिया हो। कारबाही गर्ने भनेको चाहिँ बन्दुक झिकेर डाङ गोली ठोक्ने होइन नि त। त्यो त अराजकता हो। त जहाँनिर एउटा कानुनको शासन हुन्छ त्यो पद्धतिमा तुरुन्तै यी केसहरू आउने बित्तिकै तपाईँ मान्छेलाई सस्पेन्ड गरिन्छ अनि त्यसपछि कानुनलाई बलियो बनाइन्छ, प्रक्रियाहरू सुरु हुन्छन्। 2 वर्ष लाग्ला, 1.5 वर्ष लाग्ला, 6 महिना लाग्ला, तर त्यो प्रक्रियाले छिनोफानो गर्दछ कि साँच्चीकै भएको के हो भनेर। त हाम्रोमा त्यो पनि हुन छाड्यो। अनि त्यो किन हुन छाड्यो भने राजनैतिक वृत्त चाहिँ एकदमै कामै नलाग्ने गरी बदनाम भयो। अब उसको चरित्र चाहिँ हामी जहिले पनि अब प्रश्न गर्नुपर्ने ठाउँमा पुगेको छ। जहाँ पनि त राजनीति गर्ने मान्छे हो, उसले राम्रो सोच त छ, ऊ त्यागी हो, ऊ समाजसेवी हो भन्ने भावनामा परिवर्तन आउँदैछ। किनभने राजनीतिज्ञका रूपमा जो मान्छे आउँदैछन् त्यो बजारै परिवर्तन भइरहेछ। सारा हुल्याहरू राजनीतिमा जाने भए, राम्रा मान्छेहरू सामाजिक कार्यकर्ताहरूले टिकट पाउने भएनन्। त्यति मात्र होइन कि जो क्षमतावान छन् हरेक तबकाका मान्छेहरू, उनीहरूले राजनीतिलाई आफ्नो एउटा समाजसेवाको आधार बनाउँछु भन्न सक्ने परिस्थिति भएन। अब पुँजीपतिहरू हुन्छन्, अझ पुँजीपतिहरू त तपाईँ समानुपातिक लिस्टको 1 नम्बरमा नहुने भयो, 2 नम्बरमा हुने भयो। अब एउटा लज्जा भनेको जुन सार्वजनिक रूपमा हुन्छ त्यो बाँकी नरहेपछि त अनि यस्तो हुन्छ नि। हामीले न्यायाधीश चाहिँ देउता भइदियोस्, म चाहिँ राक्षस भएरै बाँचुला भन्न लाग्यो भने त समाज कहिले पनि परिवर्तन हुँदैन। त त्यो सबैले एक अर्कालाई सहयोग गर्ने परिस्थिति पनि रहेन। अब मिडियामा छ, धन्न मिडिया भएको हुनाले हाम्रो मिडियाले 90% त मिसलिड गर्दछ, तर त्यो 10% जति राम्रो काम गरेको छ त्यसैले गर्दा हाम्रो डेमोक्रेसी जोगिएको छ। त हाम्रो प्रजातन्त्र जोगिएको छ र यस्ता इस्युहरू पनि आइरहेका छन्। त यो इस्यु आउनु मात्र ठुलो कुरो भएन, यसलाई चाहिँ अब एउटा आधार बिन्दु, प्रस्थान बिन्दु बनाउनु पर्यो र जो जिम्मेवारी पाएका मान्छेहरू छन् उनीहरूले त्यो जिम्मेवारी लिएर अगाडि बढ्नु पर्यो। अब न्याय परिषदले पनि झ्याली बजाएर बस्ने होइन नि त। त हाम्रो देशमा जति अन्याय भइरहेको छ, व्यथिति भइरहेको छ न्यायालयमा, त्यसका लागि त एउटा न्याय परिषद होइन 25वटा चाहिने बेला भइसक्यो। भनेपछि किन त्यसलाई अलिक खुला बनाइँदैन, त्यसका प्रक्रियाहरू किन चाहिँ फास्ट गरिँदैनन् र जुन रूपमा काम कारबाही भइरहेको छ जनतालाई किन संसूचित गरिँदैनन्। तपाईँ कन्तुरमा राखेर अब न्याय हुने जमाना गयो, मान्छेलाई विश्वास छैन न्यायालयमा। त होइन, यो त्यस्तो अवस्था छैन। हाम्रो पकड छ न्यायिक प्रणालीमा, राम्रा मान्छे अहिले पनि प्रिभेल गर्छन्, कानुनको शासन छ, संविधान छ भनेर देखाउने त त्यही न्याय परिषदले हो। अनि फेरि नेपाल बार काउन्सिल, अब वकिलहरू यति चाहिँ छाडा भइसकेपछि अनि हामीले बुझ्नु पर्यो कि बार काउन्सिलले पनि अब सोच्ने बेला आयो कि हाम्रो पेसा धेरै धरापमा छ र यो धरापमा परेको कारणले गर्दा भरे कालो कोट लाउने चाहिँ जुन एउटा व्यवसाय छ त्यो कालो कोट एउटा पिम्पको चाहिँ एउटा पहिरन हो भन्ने स्थापित नहोस्। त यदि बिचौलियाकै भूमिका गर्ने हो भने त पिम्प भन्नलाई शरम गर्नुपर्ने के रहेन त त्यो होइन। राम्रा मान्छे छन्, राम्रा प्रवृत्ति पनि छ, यो अपवाद हो भन्ने हो भने यसलाई तुरुन्तै चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो। यसको डिसिप्लिनरी एक्सन चाहिँ तुरुन्तै चाहिँ हामी लिन सक्नु पर्यो र जति लाभग्राहीहरू छन् उनीहरूलाई वकिल विरुद्ध आफ्ना कुराहरू भन्ने अवसर दिनु पर्यो। अब चाहिँ यो सबै कुरोको प्रचार हुन्छ, वकिल विरुद्ध पनि त कानुन छ नि त। तपाईँ कन्ज्युमर प्रोटेक्सन एक्ट छ हाम्रो देशमा, तपाईँ उपभोक्ता संरक्षण ऐन छ, त्यो उपभोक्ता संरक्षण ऐन अन्तर्गत वकिलहरूलाई पनि एकाउन्टेबल बनाउन सकिन्छ। हाम्रा कानुन व्यवसायीले त्यो चाहिँ केसहरू अब साथीभाइ बचाउनेपट्टि लाग्नु भएन, व्यवसायको मूल्य मान्यता कसरी बचाउने भन्नेपट्टि लाग्नु पर्यो। अनि फेरि हामी अब एउटा चाहिँ वर्ल्ड ट्रेडको कन्टेक्स्ट छ हामीसँग, यदि हामीले साँच्चीकै यसै गरी चाहिँ काम कारबाही गर्दै गयौँ भने कुनै दिन आउँछ जब सामान्य करार गर्ने मान्छेले पनि चाहिँ यो करार बमोजिम काम भएन भने मुद्दा मामिला गर्न चाहिँ नेपाल बाहेक अरू देशमा
चाहिँ जाने विषयमा हामी सहमति गर्दछौँ भनेर सही छाप गर्ने दिन आउँछ। त त्यो कुरोबाट अलिकति सावधान हुनुपर्छ, प्रक्रियाहरूलाई सुरु गर्नुपर्छ। हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। डाक्टर अधिकारी, यहाँलाई फेरि पनि स्वागत छ। जस्तो मैले अघि सुरुमै पनि भने, जन्मकैदको सजाय भोगिरहेका पूर्व डिआइजी रञ्जन कोइरालाको सजाय घटाउने फैसलादेखि न्यायालयका प्रमुखले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए बापत मन्त्रीमण्डलमा खोजेको हिस्सेदारीका कुराहरू हुन् किन नहुन्, एनसेलका कुरा किन नहुन्, भाटबेटिनी सुपरमार्केट प्रकरणका कुरा किन नहुन्, कोका कोला लगायत कम्पनीको कर छली प्रकरणका कुराहरू, यी विषयमा जुन किसिमले फैसलाहरू भए यसले न्यायालयप्रति गम्भीर प्रश्न त उठाएकै थियो। एउटा कुनै आम मानिसले आज पनि कुनै अप्ठ्यारो पर्यो भने म अदालत जान्छु भन्छ, त्यो अदालतप्रतिको विश्वास हो। तर दिनानुदिन यो चाहिँ क्षयीकरण हुँदैछ। अब यसमा अघि तपाईँले सुरुमै भने जस्तो हामी आफ्नो कामभन्दा पनि अरूको कामप्रति अलिकति बढी ध्यान दिएको कि, जस्तो पत्रकारले पत्रकारिताभन्दा बढी दाइलाई सल्लाह दिने, मैले बारम्बार भन्ने गरेको छु। वकिलले पनि वकालतभन्दा बढी चाहिँ दलालीको काममा अलिकति बढी ध्यान दिएका कारणले यस्तो भएको हो कि के भन्नु यसलाई? यस्तो छ, मान्छेले दलाली भन्छन्, बिचौलिया भन्छन्, आफैमा नराम्रो होइन। अर्थशास्त्रमा इन्टरमेडिएरीहरूको धेरै ठुलो भूमिका हुन्छ। अब हाम्रो समस्या चाहिँ के हो भने इन्टरमेडिएरीहरू पनि त कानुनबाट बाँधिएका हुन्छन्। त बिचौलियाको भूमिकामा कुनै वकिल हुन्छ, तर उसको भूमिका व्यावसायिक हो। बिचौलिया भनेर चाहिँ त्यो के छ भने अपारदर्शी गठबन्धनका लागि त होइन। त यसका मूल्य मान्यताहरू छन्, व्यावसायिक स्तर छ। हामीले केही कुरालाई व्यवसाय किन भन्दछौँ? त व्यवसाय भन्नुको कारण के हो भने नम्बर 1, यो चाहिँ अलिकति ज्ञान विज्ञानले चल्ने कुरा हो। तपाईँले सामान्य मान्छेभन्दा बढी ज्ञान राख्नुहुन्छ अनि मात्र तपाईँको व्यवसाय चल्दछ। दोस्रो, तपाईँले गलत गर्नुभयो भने तपाईँको कोड अफ कन्डक्ट हुन्छ। त्यो कोड अफ कन्डक्ट यदि कहीँनिर पनि ब्रिच भयो भने त्यसलाई सम्बन्धित व्यवसायले हेर्दछ, सजाय गर्दछ भन्ने हो। अनि तपाईँको तेस्रो कुरो व्यवसाय भनेर भन्दाखेरि के हुन्छ भने कि उसले दिएको जुन ज्ञानहरू हुन्छ, उसले दिएको व्यावसायिक सेवा हुन्छ हो, त्यो व्यावसायिक सेवाको स्तर जाँच्ने संस्थाहरू हुन्छन्। त्यो संस्थाहरू चाहिँ भएका कारणले गर्दा अनि त्यसलाई व्यवसाय भनेको हो। नभए त जसलाई जस्तो कुरामा पनि सल्लाह दिन सक्दछ। त बिचौलिया भनेर या दलाल भनेर चाहिँ बिच्किनुपर्ने कारण छैन। यहाँ बिच्किनुपर्ने कारण के हो भने उनीहरू व्यावसायिक मर्यादाभन्दा बाहिर गए भन्ने कारणले हो। अब हामी धेरै अड्डा अदालतदेखि लिएर वकिलहरूसम्म तपाईँ मान्यताहरू परिवर्तन हुन्छन्। आज हामी तपाईँ न्युज पेपरमा सधैँ आइरहेको छ, अमेरिकी प्रधान न्यायाधीश चाहिँ एलिटो, उनले चाहिँ तपाईँको यत्रो चाहिँ 7 दशकदेखि स्थापित जुन एबर्सन अर्थात् गर्भपतनसँग सम्बन्धित मूल्य मान्यताहरू अमेरिकी कानुनको परिवर्तन हुने गरी फैसला दिन गइरहेका छन् एउटा नयाँ केसमा। त त्यहाँनिर यो महिलामुखी जुन आन्दोलनकारीहरू छन् र मौलिक अधिकार सिभिल राइट्सका जुन योद्धाहरू छन् उनीहरू सबै आत्तिएका छन् यो अदालतले के गर्न लाग्यो भनेर। किनभने एलिटोको भनाइ के छ भने संविधानले गर्भपतनका बारेमा केही पनि भनेको छैन। अब अड्डा अदालतले अनावश्यक रूपमा डिफाइन गरेर यो जुन एउटा फ्रिडम थियो मान्छेको त्यसलाई प्रभावित गर्दैछन् भनेर आज नयाँ जब फैसला आउँछ निश्चित रूपमा त्यो फैसलाले 6-7 दशकमा स्थापित मूल्य मान्यतालाई परिवर्तन गर्दछ। अदालत सधैँ एउटै स्ट्यान्डर्डमा बस्दैन, त्यसमा पनि परिवर्तन हुन्छ। गल्ती भएको छ भने सच्याइन्छ, जस्तो तपाईँले रञ्जन कोइरालाको केस भन्नुभयो। किन हामीसँग एउटा सेल्फ करेक्टिभ इन्स्टिट्युसन हो नि त अदालत भनेको सडकबाट परिवर्तन हुँदैन, तर अदालती प्रक्रियाबाट अदालतमा कहीँ गल्ती भएको छ भने त्यो सच्याइन्छ, त्यसका प्रक्रियाहरू छन्। त्यसबाट पनि भएन भने हामीसँग संविधान छ, संविधान संशोधन हुन सक्दछ। जुन चाहिँ एउटा कानुन र व्यवस्थाका आधारमा अदालतले फैसला दिएको छ त्यो आधारहरू परिवर्तन गरेर संसदले त्यो नजिरहरूलाई चाहिँ व्यवस्थापन गरिदिन्छ।
बदर गरेर नयाँ एउटा नजिर बन्ने अवसर पनि प्रदान गर्दछ। त्यो हामीसँग प्रणाली छ, त्यही प्रणाली जो अरू देशमा प्रयोगमा छ। अब हाम्रो समस्या के भयो भने त्यसका लागि त विवेक सम्मत एउटा चाहिँ हामीसँग संस्कार हुनु पर्यो र त्यो संस्कार चाहिँ हामी कहाँ समाप्त हुँदैछ र त्यो संस्कारमै प्रश्न आएको हुँदा अब चाहिँ साँच्चीकै हामी सुधारिने बिन्दु कायम छ भने सुधारमा जानु पर्यो। होइन यो हुँदैन भने त संविधान संशोधन गरेर जिल्ला अदालतदेखि लिएर तपाईँको सर्वोच्च अदालतसम्मका सबै न्यायाधीशहरूलाई बिदा गर्नु पर्यो, नयाँ रिक्रुटमेन्ट लिनु पर्यो। तर त्यो लिनलाई पनि त कसले लिने? तपाईँको त्यो लिनलाई त हामीसँग जुन राजनैतिक नेतृत्व छ त्यो पनि त चरित्रवान हुनु पर्यो। अनि ऊ त भत्काउने मात्र छ। हामी देखिरहेका छौँ कि यो देश यदि बिग्रिएको छ भने राजनीतिका कारणले बिग्रिएको छ। त अब त्यस्तालाई कति भर गर्ने भनेपछि हामीले अदालतलाई भङ्ग पार्ने भन्दा पनि अदालतको भङ्ग कसरी चाहिँ टाल्ने हो त्यतापट्टि सोच्नु पर्यो र हामीसँग पद्धति नभएको चाहिँ होइन। अब यही विषयमै प्रवेश गरौँ। अडियो प्रकरणपछि छानबिन समिति पनि बनिसकेको छ। अब यो छानबिनले उच्च नेतृत्व विशेष गरी महाअभियोग लागेर निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा पनि कहीँ न कहीँ त्यो अडियोमा देखिनुहुन्छ, उहाँको पनि भूमिका देखिन्छ। उहाँलाई बोलाउनु पर्छ कि पर्दैन होला, बोलाउँछ कि बोलाउँदैन होला? अब यस्तो छ, छानबिन गर्नेले छानबिन गर्न जो चाहिन्छ सबैले बोलाउन सक्छ। छानबिनको औचित्य तब मात्र स्थापित हुन्छ जब उसले त्यो एउटा घोषित उद्देश्यका लागि काम गर्न सक्दछ। अब कोही मान्छे पदका कारणले हाम्रो देशमा प्रधानमन्त्रीले संसदीय समितिमा गएर उभिएर बयान दिएको इतिहास छ होइन। अब आजको तपाईँ संसदको चाहिँ नियमावली हेर्नुभयो भने बेलायतमा जस्तो प्रश्नोत्तर ठाडै गर्न सकिने, प्रधानमन्त्रीले जवाफ दिने व्यवस्था पनि छ। अब हामी कहाँ प्रधानमन्त्रीले चाहिँ क्षेत्राधिकार छानबिनकर्ताको चाहिँ स्वीकार गर्नुपर्ने, अब नेपालको चाहिँ चिफ जस्टिसले गर्न नहुने भन्ने छ र त के हो भने आफ्नो क्षमतामा न्यायिक प्रक्रियालाई सहयोग गर्ने हो। तपाईँलाई बोलाउँदा पनि तपाईँले जानुपर्छ, मलाई बोलाउँदा पनि मैले जानुपर्छ, त्यसमा त कुनै टिप्पणी गर्नुपर्ने ठाउँ छैन। अब उहाँले दिएको जुन एउटा बयान छ या उहाँले दिएको जानकारी जुन छ, सहयोग जुन छ, त्यो कति क्रेडिबल हुन्छ त्यो त सम्बन्धित संस्थाले विचार गर्नुपर्ने कुरा हो। उहाँ आफै एउटा चाहिँ कठोर परिस्थितिमा हुनुहुन्छ, उहाँ विरुद्ध चाहिँ धेरै आरोपहरू छन्, त्यो आरोप संसदमा छ। अब न्याय गर्नलाई चाहिँ संसदको क्षेत्राधिकार चाहिँ प्रयोग गरिएको, अब संसदले नै एउटा चाहिँ अन्यायपूर्ण अवस्थामा उहाँलाई राखेको छ, अनिर्णयको बन्दी बनाइदिएको छ। अनिर्णयको बन्दी बनाउने र यो राजनैतिक शक्तिको प्रयोग कहिले पनि कसैलाई पेनलाइज गर्नलाई गर्न सकिँदैन। पेनलाइज गर्ने त अड्डा अदालतले हो। अब यदि संसदले म तिमीलाई धरपकड गरेर यस्तो अवस्थामा पुर्याइदिन्छु कि न तिमीले न्याय पाउँछौ न त अन्याय भनेर चाहिँ कुर्लिन सक्छौ भनिदियो भने त त्यो त अन्यायपूर्ण भयो नि त। अब उहाँ त्यस्तो परिस्थिति खपिराख्नु भएको छ। यो कानुनका सबै मर्यादाहरू खाल्डो खनेर गाडिएको छ उहाँको केसमा। त यो हुनु हुँदैन थियो र उहाँमा अलिकति स्वाभिमान भएको भए निवेदन लिएर चाहिँ उहाँ रिट जुरिडिक्सनमा जानुहुन्थ्यो। उहाँमाथि त आतङ्क गरेको छ राज्यले, त्यो आतङ्कको प्रयोग चाहिँ त्यसको वाहक संसद भएको छ। संसदका चाहिँ एउटा जसले प्रक्रिया सुरु गर्यो उसले बोल्न छाडेको छ। त यो राम्रो कुरा हो त अब यस्तो हुन्छ भने निश्चित रूपमा तपाईँ यहाँ हुन्छ भने अड्डा अदालतमा हुन्छ, कानुन व्यवसायमा हुन्छ, मेडिकल प्रोफेसनमा हुन्छ, सबैतिर हुन्छ। त प्रिभिलेज कसैले खोज्नु भएन र यो प्रक्रियामा चाहिँ जुन सुरु गरिएको छ त्यसलाई गन्तव्यमा पुर्याउनु पर्यो। यो अडियो प्रकरणको हलचल यहीँसम्म होला कि यसले अरू पनि पहिरो खसाल्ने? होइन, यसो छ, अदालतमा अहिले चाहिँ के छ भने तपाईँको जुन एउटा टास्क फोर्स बन्यो हाम्रो सर्वोच्च अदालतका न्यायाधीश चाहिँ हरिकृष्ण कार्की
ले नेतृत्व गर्नुभएको, संयोजन गर्नुभएको, त्यसले धेरै कुराहरूमा सुधारका एउटा आशाहरू देखाएको छ। अब त्यसलाई कार्यान्वयन गर्ने भन्ने पनि छ। कतिपय कुराहरूमा मेरो चाहिँ के हो भनेदेखि त्यो चाहिँ वकिलमुखी प्रतिवेदन छ के, धेरै वकिलहरूले आफ्नो कुरो ठटाएर चाहिँ त्यसमा पारेका छन्, तर न्यायको कुरो धेरै ठाउँमा परेको छैन। जस्तो गोला प्रथाको कुरालाई म जस्तो मान्छेले कहिले पनि स्वीकार गर्दिनँ। यो भाग्य, हेर्नुहोस्, न्याय भनेको भाग्यको खेला होइन। तपाईँ गोला दिएर न्यायाधीश छान्ने हुन्छ, तपाईँ प्रोफेसर छान्नु पऱ्यो भने युनिभर्सिटीमा गोला प्रथाबाट गर्नुहुन्छ, यो त बौलाले गर्ने कुरा हो। अब तपाईँ बौला हुनुहुन्न, तपाईँको परिस्थिति चाहिँ 10तिरबाट साँगुरिएको छ भने त्यही लेख्नुहोस् न प्रतिवेदनमा। तर तपाईँले गोला प्रथाबाट सबै कुरा गर्ने, केस एसाइन गर्ने कसरी हुन्छ? म तपाईँको संविधानको विज्ञ हो, आउनुहोस् मसँग संविधानको कुरा गर्नुहोस्, म टेबल ठटाएर गर्न सक्छु। अहिले तपाईँले 2टा चाहिँ क्रिमिनल लको केस गर्नुभयो भने सरी राजीवजी, मैले यो कुरोमा राम्रो भन्न सक्दिनँ भनेर भन्नुपर्ने हुन्छ। त हरेक न्यायाधीशको क्षमता हेरेर केस दिनुपर्छ। त्यो ठाउँमा त्यस्तो प्रधान न्यायाधीशलाई लग्नु पर्यो जसले चाहिँ त्यो स्वाभिमानलाई चाहिँ व्यक्त गर्न सक्दछ। अब लग्दाखेरि तपाईँ गतिला मान्छे नलग्ने अनि न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने भन्ने हुन्छ, हो त्यसमा छ। तर त्यति हुँदाहुँदै पनि कतिपय राम्रा कुराहरू छन् र पारदर्शिता भनेको आफैमा धेरै ठुलो भ्यालु हो। तपाईँ पारदर्शिताले कसलाई धेरै फाइदा पुग्छ भनेर नसोच्नुहोस्। पारदर्शिता हुनु नै चाहिँ धेरै ठुलो मूल्य हो र त्यसलाई यदि त्यो चाहिँ सर्वोच्च अदालतमा छ या न्यायिक प्रक्रियामा छ, कानुन व्यवसायमा छ भने त्यसले अन्ततः राम्रो नै गर्दछ, नराम्रो भन्दा। त्यो बाटो हिँड्नु पर्छ। जाँदा जाँदै अविश्वासकै प्रश्न मैले यहाँलाई गरेँ। 45 दिनको समय दिएको छ, एउटैमा यो आफैमा एउटा लामो समय हो भन्ने केहीको कुरा छ, त्यो विषय एउटा। अर्को, न्यायाधीश कोइरालाले फटाइ गरेको छैन, फोन सुनिदिएको मात्रै हो भन्ने उहाँको जुन तर्क छ, कतै यो तर्कमै रहेर यो अडियो नक्कली हो भन्ने दाबी या अन्य कुनै चलाख्याइ हुन्छ कि भन्ने त्यो जुन आशंका छ, त्यो सुविधा कतिको लिन सकिन्छ त्यो आशंका? अब बहस गर्न त पाइन्छ नि, बहस गर्न पनि पाइन्छ र न्याय गर्ने भनेको अन्याय नगर्ने पनि त हो नि त। उहाँहरूको दाबी छ भने त्यो पक्षबाट पनि यो विषयलाई हेरिनु पर्दछ र जसले चाहिँ अनुसन्धान गर्दछ उसले यी विषयहरूलाई समग्र पक्षबाट हेर्नुपर्छ। तर मलाई लाग्दछ कि यो मैले त अडियो भन्दा पनि हिजो कान्तिपुरमा छापिएको त्यो चाहिँ तपाईँको जुन ट्रान्सक्रिप्ट छ त्यो पढेको हो र त्यसले के देखिन्छ भने कि त्यसमा प्रष्टता छ, एकदमै प्रष्टता छ। अब त्यसको विज्ञहरू हुन्छन्, त्यसको टेक्निकल एसेसमेन्ट गर्न सकिन्छ र त्यो टेक्निसियनले गर्ने कुरा हो। मलाई लाग्दछ यसमा जो सार्वजनिक आज तपाईँ आइटीको बारेमा घर घरमा एक्सपर्टहरू छन्, अदालतले राम्रो एक्सपर्ट पाउन सक्दछ र त्यहाँ छल गर्ने काम त हुनै सक्दैन। मलाई लाग्दछ त्यो एउटा थ्योरी हो जसको टेस्ट गर्नुपर्छ। तर निर्णय गर्ने ठाउँमा चाहिँ स्वतन्त्र मान्छेहरू छन् भने उनीहरूले निर्णय गर्न सक्दछन्। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।